नमस्ते अनि स्वागत छ। आजको यस भिडियोमा मैले ल्यान्ड युज जोनिङ म्यापको स्टडी एनालाइसिस अध्ययन कसरी गर्ने सो कुराको जानकारी दिन यो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सुरु गरौँ भिडियोबाट नै। मैले एउटा पालिकाको यो जुन हामीलाई नापी विभागले दिएको डाटाको एनालाइसिस अध्ययन कसरी गर्ने सो कुराको जानकारी यस भिडियोमा दिनेछु र देख्न सक्नुहुन्छ यी सबै जीएस डाटा हुन्। यसको लागि हामीले आर्क म्याप ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ नि आर्क जीएस 10.4 चलाउँछु। तपाईहरुले कुन चलाउँदै हुनुहुन्छ कमेन्टमा पनि राख्न नभुल्नु होला है त। यसरी खुल्छ। अब हामीलाई जग्गाको वर्गीकरणको लागि मन्त्रालय र विभागले परिपत्र गरेको हामीलाई अवगत नै छ। कतिपय स्थानीय तहहरूको वर्गीकरणको कार्य सकि पनि सकेको होला र कतिपय स्थानीय तहहरूमा वर्गीकरणको चरणमा र कतिपय स्थानीय तहहरूमा मापदण्ड मात्र बनाएर पनि किट्टाकाट खुलिरहेको अवस्था अवगत नै छ। र आज मैले चाहिँ नि ल्यान्ड युज डाटा कसरी युज गर्ने, कसरी एनालाइसिस गर्ने, कसरी अध्ययन गर्ने सो कुरा यस भिडियोमा बताउने छु है। हामीले चाहिँ नि डाटा एड गर्नुपर्ने हुन्छ। ल्यान्ड युज जोनिङ म्यापको लागि हामीले डाटा छिटो भेटिनको लागि, छिटो खोज्नको लागि हामीले डाटालाई यो प्लस चिन्हमा गएर कनेक्ट फोल्डर गर्नुपर्ने हुन्छ। मैले डेस्कटपको एउटा डाटालाई कनेक्ट गर्छु। डाटाबेस BGIRM भन्ने छ, म एड गर्छु यसलाई। सजिलै यो डाटा भेट्न सजिलो हुन्छ। ल्यान्ड युज भन्ने छ। हामीलाई ल्यान्ड युज अन्तर्गत ल्यान्ड क्यापेबिलिटी, ल्यान्ड सिस्टम, ल्यान्ड युज र ल्यान्ड युज जोनिङ दिएको म्याप दिएको छ। हामीले वर्गीकरणको लागि युज हुने म्याप भनेको ल्यान्ड युज जोन हो। हाम्रो स्थानीय तहलाई दिएको अधिकार मध्ये ल्यान्ड युज जोन हामीले मापदण्ड बनाएर अद्यावधिक अपडेट गर्न सक्छौं है। ल यस्तो म्याप दिएको छ है, देख्न सक्नुहुन्छ। एउटा ल्यान्ड युज म्याप हो, ल्यान्ड युज जोनिङ म्याप हो। अब हामीलाई यसमा चाहिँ नि 10 वटा वर्गीकरण मध्ये अब छुट्टा छुट्टै कलरबाट फिल गरिएको हुन्छ। अब यसको लागि हामीले ल्यान्ड युज जोनको छुट्टै लेयर पनि बनाउनु पर्ने हुन्छ है। मैले यहाँबाट गए, फेरि यसमा गए, हाम्रो मिक्स्ड भन्नेमा छ। यहाँ सिट वाइजको छ। ल्यान्ड युज जोनको सिट छ। यहाँ पगनासकाली ल्यान्ड युज जोन सिट छ। यसको छुट्टै लेयर बनाएर हामीले सिम्बोलोजी एड गर्न सक्छौं। यस्तो दिएको छ है। र हामीलाई ल्यान्ड युज जोनिङको सिम्बोलोजी चाहिएको छ, क्लास चाहिएको छ। अब यो ल्यान्ड युज जोनमा गएर राइट क्लिक गर्नुहोस् अनि यहाँ सेभ एज लेयर भनेको छ, यसमा क्लिक गर्नुहोस् र जियो डाटाबेसमा ल्यान्ड युज जोन लेयर भएको छ, यसलाई सेभ गरिदिनुहोस् है। ल अब फेरि हाम्रो अर्को लेयरमा जाउँ। ल अब हामीले ल्यान्ड युज जोनको लेयर बनाएकोलाई एड गर्नुपर्ने हुन्छ। यो सिम्बोलोजीको लागि ल्यान्ड युज जोनमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टाइजमा जानुहोस्, इम्पोर्टमा जानुहोस् अनि यहाँ प्लस आइकन छ, यसमा जानुहोस् र ल्यान्ड युज जोन लेयर अघि हामीले एड गरियो नि, लेयर बनाइयो नि, त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ। एड गरियो। ल ओके गरिदिनुहोस्। ओके एप्लाई ओके। ल हेर्न सक्नुहुन्छ हाम्रो नापी विभागले
यसभन्दा अगाडि तयार गरेको भूपयोग नक्सा ल्यान्ड युज म्याप यस्तो थियो है। यहाँ देख्न सक्नुहुन्छ यो किनारको नीलो कलर भनेको यो नदी क्षेत्रको नदी सिमसार क्षेत्र हो। यो कालीगण्डकी नदी पनि हो तपाईहरुलाई भन्नुपर्दा। अनि यो पहेँलो क्षेत्र भनेको आबादी क्षेत्र कृषियोग्य क्षेत्र भइहाल्यो है। अनि यो ग्रीन हरियो कलरमा भनेको यो जंगल क्षेत्र भइहाल्यो है। अनि त्यसैगरी यो रातो कलरमा यिनी आवासीय क्षेत्र हुन् है। धेरै देखाइएको छ, धेरै जसो यहाँ कृषि क्षेत्र देखाइएको छ यो पालिकाको भूपयोग नक्सामा। अब हामीले भूपयोग नक्सा अद्यावधि गर्दा हालको अवस्था र भविष्यमा हुन सक्ने डेभलपमेन्टहरूलाई समेत ध्यानमा राखी यो नक्साको अद्यावधि गर्नुपर्ने हुन्छ, जग्गाको वर्गीकरण गर्नुपर्ने हुन्छ, भूपयोग क्षेत्र निर्धारण गर्नुपर्ने हुन्छ। र यसमा देख्न सक्नुहुन्छ यो सडक हो जसलाई हामीलाई सार्वजनिक उपयोग क्षेत्रमा राखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो भनेको औद्योगिक क्षेत्र हो, सरी कमर्सियल क्षेत्र हो। यसरी छुट्टा छुट्टै कलरले जनाइएको छ, यसरी हेर्न सक्नुहुनेछ। र अब हामीलाई रिस्क जोनिङ पनि गरिदिएको छ। रिस्क क्षेत्र कहाँ छ, बाढीको पहिरोहरूको रिस्क जोखिम कहाँ छ भने पनि नक्साङ्कन गरिदिएको छ यो नक्सामा। जस्तै यहाँ कालीगण्डकी नदी देख्न सक्नुहुन्छ, यो नदी हो एउटा। अब यो नदीले कुन कुन क्षेत्रलाई असर पर्छ त, कुन कुन क्षेत्रमा बाढी आउँछ त भनेर पनि हामीले यसबाट अध्ययन गर्न सक्छौँ है। ल अब हामीले हेर्न सक्छौँ यो नदीले भविष्यमा हाललाई नभए पनि भविष्यमा कुन कुन क्षेत्रमा बाढीको जोखिम छ त यसको पनि यहाँबाट अध्ययन गर्न सक्छौँ। यसको लागि हामीले यो डाटामा जाउँ, यहाँ जाउँ अनि यहाँ रिस्क भन्ने देख्न सक्नुहुन्छ। ल रिस्कमा गएर मैले फ्लड, यो नदी भएको भएर फ्लड एड गर्छु। ल यहाँ देख्न सक्नुहुन्छ यो नदीले यति क्षेत्र जोखिममा पर्दो रहेछ, देख्न सक्नुहुन्छ है। यसरी हामीले जोखिम पनि हेर्न सक्छौँ यो नदीको दायाँ बायाँ कतिसम्म जोखिम छ भनेर। अब यस्तो जोखिम क्षेत्रमा हामीले आवश्यक क्षेत्र राख्नु हुँदैन है। मापदण्ड निर्माण गर्दा स्थानीय भूपयोग परिषद कार्यपालिकामा मापदण्ड स्वीकृत गर्ने बेला यी कुराहरूलाई अध्ययन गरेर मापदण्ड बनाउनु पर्ने हुन्छ। यस्तो क्षेत्रमा आवश्यक क्षेत्र राख्नु हुँदैन। ल हेर्नु त नदीको अहिले चाहिँ नि यस्तो छ है, यस्तो छ। अब यसले भविष्यमा यतिसम्म बाढी आउन सक्छ भनेर देखाइएको छ है। त्यस्तै एउटा खोला पनि छ यसमा बिचमा, यो पनि खोला छ। यहाँ त कृषि क्षेत्र नै देखाइएको छ, एउटा फाँट एरिया नै हो है। यसमा पनि कतिपय अवस्थामा घरहरू निर्माण भइसकेका छन् र अब यो नदीले पनि कतिसम्म असर गर्छ यसको पनि हामीले फ्लड हेर्न सक्छौँ। ल हेर्नु त यसरी यति धेरै माथिसम्म यसको नदीको बाढीको जोखिम रहेको छ। अब यस्तो क्षेत्रमा आवश्यक क्षेत्र राखेर भयो त, यत्रो जोखिम मोलेर हामीले विभिन्न संरचना निर्माण गरेर भयो त। यी कुराहरूलाई ध्यान दिएर हामीले जग्गाको वर्गीकरण गर्दाखेरि पनि यी कुराहरूलाई जोखिमका क्षेत्रहरूलाई आवश्यक क्षेत्रमा राख्नु हुँदैन, समावेश गर्नु हुँदैन। यसरी हामीले जोखिमको क्षेत्र पनि अध्ययन गर्न सक्छौँ है। अनि अन्य कुराहरू पनि छ यसमा, जस्तै यहाँ फायर आगलागीहरूको पनि क्षेत्रहरू कुन कुन छन् है। ल्यान्डस्लाइड पहिरोको क्षेत्रहरू, चट्टान खस्ने ठाउँहरू है, सबै ट्रान्समिसन लाइनहरूको पनि हामीले जोखिम हेर्न सक्छौँ है। ल तपाईलाई यति दिए। हामीलाई यहाँ चाहिँ नि सोइलको बारेमा पनि राखिएको, सोइल म्यापहरू पनि राखिएको छ, रिस्क म्याप, ल्यान्ड युजको पनि, हाइड्रोहरू, त्यसै गरी ग्रिड्स पनि, ग्रिड सिटहरू पनि राखिएको छ। क्याडस्ट्रे हामीलाई जग्गाको नक्सा पनि यहाँ दिएको छ है। र यसमा एडमिनमा गएर हामीले वाडा बाउन्ड्रीहरू पनि एड गर्न सक्छौँ। त्यस्तै गरी
लोकल लेभलहरु बनिएको छ यसमा ठाउँहरु छ यसमा चाहिँ नि नेपाल बाउन्ड्री हो नेपाल अधिराज्यहरुको बाउन्ड्री सीमाङ्कन पनि यस म्यापमा सँगै दिएको छ डिस्ट्रिक्ट हल बाउन्ड्रीहरु पनि दिएको छ हामीले यस पालिकाको वार्ड बाउन्ड्री पनि यहाँ एड गरेर हेर्न सक्छौं है यसरी वार्ड बाउन्ड्री यसमा चाहिँ 9 वटा वडा रहेको छ हामीले यसमा गएर फलो गर्दियौ त्यसपछि यहाँ साइज बढाइदियौ अनि यसलाई चाहिँ नि रेड कलरमा राख्दियौ ल हेर्नु त यसरी वडा अनुसार पनि हामीले ल्यान्ड युज जोनिङ म्यापलाई अध्ययन गर्न सक्छौं कुन क्षेत्रमा कति कृषि योग्य छ भन्ने कुरा पनि हामीले यसरी हेर्न सक्छौं है अब यसलाई वडा नम्बर पनि हामीले दिन सकिन्छ वडा नम्बर कुन वडा कति नम्बर वडा हो कुन चाहिँ नि क्षेत्र कति वडा हो भनेर हेर्नको लागि वडा नम्बर पनि हामीले हेर्न सक्छौं प्रोपर्टिजमा जानुहोस् र लेभलमा जानुहोस् थोरै समय लागेको छ र अनि यहाँ लेभल टिक लगाइदिनुहोस् र यहाँ वार्ड नम्बर न्यू वार्ड भन्ने छ यहाँ क्लिक गर्नुहोस् मैले रेड कलर नै दिए वडा नम्बरलाई पनि अनि साइज चाहिँ अहिले मैले ठुलो गराइदिए साइज यहाँबाट बढाउन सक्नुहुन्छ ल अनि एप्लाई गरिदिनुहोस् है त यसरी वडा नम्बरहरु समेत हेर्न सक्छौं 1 नम्बर यो वडा रहेछ 2 नम्बर 3 नम्बर 4 5 6 7 यसरी 9 टा वडा रहेछ यस पालिकामा यसरी हामीले वडा वाइज पनि यो भूपयोग नक्सालाई अध्ययन गर्न सक्छौं है त्यसैगरी हामीले ठाउँको नामहरु पनि एड गर्न सक्छौं हेर्न सक्छौं यसको लागि सेटलमेन्ट भन्ने छ ल यसरी सेटलमेन्ट दिएको छ है यहाँ ठाउँ सबै ठाउँहरुको टोलहरुको पनि नाम हेर्न सक्छौं जस्तैमा सेटलमेन्टमा यहाँ सिम्बल मात्र दिएको छ अब ठाउँको नाम हेर्नको लागि यसमा क्लिक गर्नुहोस् राइट क्लिक गर्नुहोस् अनि यहाँ गएर भिलेज नेम गर्नुहोस् अनि यहाँ ओके गरिदिनुहोस् र ब्ल्याक कलर अलि साइज अलि ठुलो गराउनुहोस् बुझ्नको लागि अनि एप्लाई गरेर यसरी ठाउँहरुको नाम है हामीले हेर्न सक्छौं है यसरी कुन ठाउँमा कुन क्षेत्रमा कति जंगल क्षेत्र कति कृषि क्षेत्र कति आवासीय क्षेत्र भनेर हामीले यसरी एनालाइसिस गर्न सक्छौं है त्यसैगरी हामीले यसमा क्याडास्ट्रल म्याप पनि भिडाउन सक्छौं मैले यसलाई रिमुभ गर्दिए है वडा बाउन्ड्री पनि रिमुभ गर्दिए यसलाई हामीले कित्तानापी नक्सा पनि भिडाउन सक्छौं अब कित्ता नक्साको लागि क्याडास्ट्रमा जानुहोस् क्याडास्ट्रमा गएर यसरी आउँछ कित्तानापी यो गाउँपालिका भरिको सबै कित्तानापी नक्सा यहाँ एड हुन्छ है यो सम्पूर्ण स्थानीय तहहरुलाई डाटा हस्तान्तरण गर्दा ल्यान्ड युज डाटा हस्तान्तरण गर्दाखेरि दिएको छ यसमा चाहिँ नि हलो गरिदिनुहोस् चाहिँ ब्ल्याक कलरमा गरे ल यहाँ हेर्न सक्नुहुन्छ यसरी सबै जग्गाको नक्साहरु हेर्न सक्छौं है कुन कित्ता कुन क्षेत्रमा पर्छ यसरी ओभरल्याप गरेर पनि हेर्न सक्छौं है ल अब कित्ता नम्बर ल्याउने तरिका पनि यसै भिडियो मार्फत जानौं यसमा डेटा त लिएर आइयो अब यसमा कित्ता नम्बर एड गर्न पनि सिकौं है राइट क्लिक गर्नुहोस् अथवा डबल क्लिक गर्नुहोस् अनि यहाँ गएर पार्सल नम्बर भन्ने छ यहाँ हेर्नुहोस् लेभल अन गरिदिनुहोस् ल ओके यसरी किता नम्बर पनि एड गर्न सकियो